You're watching On Air Podcast right here. Make sure that you subscribe to our YouTube channel. I'm sure others have asked this question. What was your moment, for you to get into acting, get into theater? Honestly, my mommy theater actor. Okay, त्यो इन्भाइरोमेन्टमै थिएछ कि ममा थियो रहेछ भनौँ न. मैले अब सानोमा मम्मी त्यो रिहर्सलहरूमा जाँदा जहिले लगेर राख्नुहुन्थ्यो अनि साइडमा म खेलिरहन्थेँ अरू दिदी दाइहरूसँग खेल्ने, मम्मीले यता डिरेक्ट गरिराख्नु भएको हुने कि डान्स भइरहेको हुने, त्यो चाहिँ ममा थियो. तर आफ्टर आई मुभ टु युके अनि त्यहाँ चाहिँ कस्तो भने एउटै सबैको एउटै जर्नी हुन्छ नि. पढ्नुपर्छ, पढिसकेपछि कलेज, कलेज पछि युनिभर्सिटी, युनिभर्सिटी पछि जब, त्यो मात्रै मैले देखिरहेको थिएँ कि. अनि नेपालमा भलन्टियर गर्न आएँ अनि जब मैले भलन्टियर गर्न आएको आई थिङ्क थर्ड इयरमा मैले चाहिँ अनुप सरको क्लास जोइन गरेँ. त्यहाँ हो अनेस्टली भन्दा चाहिँ त्योसम्म चाहिँ मैले इभन गरिसक्दा पनि जहिले म भन्थेँ कि हामी सर्कलमा बसेर कुराहरू गर्दाखेरि म चाहिँ यहाँबाट सिकेको कुरा युकेमा काहीँ न काहीँ लगेर युटिलाइज गर्छु जस्तो भएको थियो. अनि म प्रोडक्सनको लागि बस्नेवाला थिएन किनकि टाइम थिएन मसँग, 3 मन्थ्सको मात्रै टाइम थियो. अनि फिफ्थ 2 महिना अझै चाहिन्छ रिहर्सल र प्रडक्सन भन्छ. प्रडक्सन गरेपछि चाहिँ त्यो जुन ड्राइभ हुन्छ नि सबै, आई थिङ्क इन्भाइरोमेन्टले धेरै फरक पर्ने रहेछ. सानोमा थियो अनि आई वाज एक्टिभ लाइक बाहिर भन्नाले क्लास स्कुलमा थिएटर गर्दा डान्सहरू गर्ने कम्पिटिसनहरू त्यस्तोहरूमा चाहिँ ममा त्यो भित्रैमा बसिरहेको तर युके गएर बिर्सेको कुरा थियो. अनि थिएटर गरेपछि टिचरहरू भेटेँ त्यस्तै लाइक माइन्डेड मान्छेहरू, यति प्यासन हुन्छ नि यति ड्रिभन भएर. जब त्यो थिएटरको फर्स्ट डे फर्स्ट सो गरेँ नि शिल्पी थिएटरमा भएको थियो, त्यहाँ पछिको त्यो एनर्जी के लाइक अडियन्सबाट, साथीहरूबाट, त्यो सेटमा त्यो हामी थिएटर स्टार्ट गर्न, प्ले स्टार्ट गर्न अगाडिको मोमेन्ट रिहर्सल गरिन्छ नि जम्प गरेर सबैजनाको एनर्जी एक्सचेन्ज गरेर, त्यहाँ चाहिँ मलाई हिट भएको हो. त्यहाँ चाहिँ ओ लाइक आई रियली वान्ट टु डु दिस हुन्छ नि, कसरी गर्ने चाहिँ थाहा छैन तर यो चाहिँ मलाई गर्न मन रहेछ भन्ने थाहा भएको त्यति बेला. त्यो सकेर पनि अब चाहिँ ओके अब जानुपर्छ, ब्याक टु रियालिटी जस्तो भइरहेको थियो. अनि ठ्याक्क फर्स्ट मुभीको अफर आयो त्यही मोमेन्टमा थिएटरमा, त्यति बेलादेखि चाहिँ गर्छु भनेर बस्थ्यो दिमागमा. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला. दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज.